डाक्टर गोविन्द केसी चाहिँ एउटा सन्यासी हो, एउटा चाहिँ आफ्ना लागि केही चाहिएको होइन मुलुकका लागि हो भन्ने चाहिँ सबैको मनमा छ। मलाई लाग्छ सबैको मनमा होला, इभन प्राइम मिनिस्टरको मनमा पनि पुरा होस् भन्ने होला जस्तो लाग्छ। मलाई लाग्दैन कि पुरा नहोस् भन्ने होइन, किनभने यो माग त जनताको माग हो नि त, उहाँको आफ्नो व्यक्तिगत माग त होइन। र आज मेडिकलको क्षेत्रमा जति पनि अहिले परिवर्तनहरू भएको हामी तपाईँलाई लागेको छ नि, यो उहाँको चाहिँ वर्षौँदेखिको लडाइँ हो। र म त उहाँलाई कुनै पार्टीको कुनै व्यक्ति कसैको कुनै सरकारले पनि उहाँको माग पुरा गरिदिएन, पुरै माग पुरा गरिदिएन, केही मागहरू त पुरा भयो तर पुरै पुरा भएन। त त्यसैले गर्दाखेरि आज मेडिकलको क्षेत्रमा जुन किसिमको सुधारहरू आइरहेछ देखिरहेछ एकपछि अर्को, र सरकार बाध्य छ अथवादेखि मेडिकल कलेजहरू नै बाध्य छन् त्यो काम गर्नलाई भने उहाँकै लडाइँबाट आएको हो। र त्यसमा अलिकति चाहिँ हात चाहिँ हाम्रो केदार भक्त माथेमाझीको जुन एउटा रिपोर्ट आयो, सरकारी रिपोर्टै हो त्यो, त्यो रिपोर्ट अनुसार र उहाँले गरेको माग अनुसारको कामहरू चाहिँ केही धेरै भएका छन्। अब जति मागिरहनु भएको छ वास्तवमा थोरै मागलाई किन गर्ने त्यो किन त्यसलाई चाहिँ राख्ने त्यस किसिमको मैले बुझेको छैन। यो जिद्दी जुन छ जो जिद्दी मलाई लाग्दैन, र यो डाक्टर गोविन्द केसीको पुरै माग पुरा गर्यो भने राष्ट्रले जित्छ, त्यो राष्ट्रले जित हो, देशको जनताको जित हो, प्रधानमन्त्रीजीको पनि जित हो, उहाँका जति पनि कलिगहरू छन् सबैको जित हो, तपाईँ हामी सबैको जित हो। यो देशैभित्र एउटा के भने विन विनको सिचुएसन चाहिँ आउँछ यसले गर्दाखेरि, यो खराब केही होइन, यो हुनै पर्छ, आखिर उहाँले मागेको कुराहरू हुनै पर्दछ। अब त्यहाँ मलाई लागेसम्म चाहिँ उहाँहरूले अहिले के गर्नुभयो भन्दाखेरि यो कानुन चाहिँ बाहिर लागु हुँदैन, त्यो त भयो, राजधानीको लागि मात्रै कानुन त हुँदैन, कि त यो राजधानीको लागि मात्रै हो भनेर बनाए भने त हुन्थ्यो। त त्यस्तो भएको हुनाले मलाई लाग्छ उहाँको माग पुरा हुन्छ र यो देरी गर्नु बेकार छ। यो माग पुरा हुँदाखेरि कसैले हार्दैन पनि, कसैले जित्दैन पनि, कसैले हारको महसुसै गर्न पर्दैन।